हेलो एभ्रिवान, आज चाहिँ मैले एकदमै मिठो पानीपुरी लिएर आएको छु धरानको है। यहाँनिर छ आलु अनि यहाँ छ पानी अनि पानीपुरी मैले चाहिँ 20 वटा लिएर आएको छु। एकदमै मिठो हो यो पानीपुरी चाहिँ, मलाई उपर मनपर्छ। त्यहाँ जस त्यहाँको पानीपुरी चाहिँ उपर धेरै मनपर्छ। पानी पनि एकदमै मिठो छ। अनि अब ढिलो नगरिकन खाऊँ होला। यो चाहिँ मेरो फर्स्ट मैले चाहिँ 2टा अकबरे हालेको छु। एकदमै ठुलो ठुलो खालको अकबरे। लास्टै पिरो खानु मन लागिरहेको छ आज चाहिँ। मैले चाहिँ स्टार्ट गरेँ है। मुखमा पानी आइसक्यो। औ छिरेन त हौ। My gosh. अकबरीको रागै फेरि एकदमै पिरो अकबरी लिएर आएको छु मैले चाहिँ। एकदमै पिरो छ मेरो घरको अकबरी चाहिँ। एकदमै पिरो भयो। 2-3टा खाँदा नि पिरो भयो यार मलाई त। मैले चाहिँ खासमा यसरी घोप्टाउँछु भनेर सोचेको थिएँ। यो यहाँ राख्नु पर्यो, यो यहाँ राख्नु पर्यो। बिचबाटै छुट्यो। ल अब यसरी 2टा बनाउने, 2टामै खाने। जस अकबरी चाहिँ बब्बाल छ।
पानीपुरी फेरि पिरो खाएन भने मजा आउँदैन। यो त मेरो मुखमै आउँदैन होला। वहाँ पनि पिरो हालिदिनु भनेर ल्याएको थिएँ नि, यहाँ पनि आएर दुईटा खोर्सानी थप्दै गएको परे बब्बाल पिरो भयो। मैले यहाँ झोल पोखाएर मेरो सबै पुरी नै ओस्यो। पानी पोखेर
अब लास्ट दुईटा मात्रै छ पुरी। एकदमै मिठो पानीपुरी छ। मैले 20 वटा खाइदिएँ।